यहाँहरु सबैलाई म राष्ट्रिय आविष्कार केन्द्रको तर्फबाट चार्टर अकाउन्टेन्ट मीरा पोखरेल म त्यहाँको म्यानेजमेन्ट हेर्ने गर्छु। नेपालको म धेरै केही पनि नभनिकन एउटा सानो स्ट्याटिस्टिक्स राख्न चाहन्छु। यहाँहरुको अगाडि राष्ट्रिय आविष्कार केन्द्र जस्तो रिसर्च इन्स्टिच्युट किन चाहिन्छ भन्ने बारेमा, नेपालको इम्पोर्ट एक्सपोर्ट रेसियो हेर्नुहुन्छ भने 93:7 छ है। हामीले 93% कुराहरू चाहिँ बाहिरबाट मगाइरहेको छौँ भने 7% मात्र कुरा चाहिँ हामी बाहिर पठाइरहेछौँ भने हाम्रो इकोनोमी नै के छ, ट्रेडिङ बेस भइरहेको छ। हाम्रो इकोनोमीलाई पनि अब प्रडक्सन बेस बनाउनु पर्छ, नेपालमै सामानहरू बन्नुपर्छ, नेपालमै धेरै उद्यमीहरू बन्नुपर्छ। ट्रेडिङ बेस इकोनोमीबाट अब हाम्रो इकोनोमी प्रडक्सन बेस म्यानुफ्याक्चरिङ बेस हुनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले राष्ट्रिय आविष्कार केन्द्रको स्थापना गरेका छौँ। र नेपालको केसमा पनि रिसर्च इनोभेसन अनि आविष्कार निकै नै जरुरी छ। नेपालको अर्थतन्त्रलाई मजबुत बनाउनको लागि, अर्थतन्त्रमा धेरै उद्यमीहरू उत्पादन गर्नका लागि अहिले विदेश पलायन हुने रेसियो पनि त्यत्तिकै धेरै छ। र नेपालमा जस्तो सोसियल सोच्ने मान्छेहरूको के हुन्छ भनेपछि बच्चाहरू जन्मिसकेपछि डक्टर बन्नुपर्छ, इन्जिनियर बन्नुपर्छ भन्ने खालको माइन्डसेट छ। र हामी धेरैले पनि के सोच्दैनौँ भने मेरो बच्चा पछि गएर उद्यमी बनिदियोस्, केही कुरा बनाओस्, फ्याक्ट्रीहरू बनाओस्, म्यानुफ्याक्चरिङ कम्पनीजहरू खोलोस्, प्रडक्सन इन्डस्ट्रिजहरू बनाओस् भनेर चाहिँ हामीले सोचिरहेको हुँदैनौँ। त्यसरी नेपालको इकोनोमीलाई ट्रेडिङ बेसबाट प्रडक्सन अनि म्यानुफ्याक्चरिङ बेस इकोनोमीमा रूपान्तरण गर्नका लागि यस्तो सोचहरू एकदमै इम्पोर्टेन्ट हुने गर्दछ। र जसरी मिडियाको एकदम सशक्त रूपमा हरेक घर घरमा इनोभेसनको इम्पोर्टेन्स, रिसर्च एन्ड डेभलपमेन्टको कन्सेप्ट सबैले बुझ्न सक्यो भने हाम्रो बाल मस्तिष्कबाटै नै यस्तो खालको छाप बस्न सक्यो भने पक्कै पनि हाम्रो फ्युचर, हाम्रो अगाडि आउने जेनेरेसन अलिकति उद्यमी बनेर अर्कै विभिन्न भिन्न पर्सपेक्टिभबाट सोच्ने भएर आउने सक्छ। र यस्तो अपर्च्युनिटी दिनुभएकोमा डाक्टर महावीर पुन सरको तर्फबाट, राष्ट्रिय आविष्कार केन्द्रको तर्फबाट म मीरा पोखरेल यहाँहरू सबैलाई गोर्खा ग्यालेक्सी 4K टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। एन्ड वी आर भेरी मच लुकिङ फरवर्ड टु इट। थ्याङ्क यू भेरी मच।